गोरुको अत्यन्त प्रिय भोजन भनेको मयूर। कोटीहोममा भाग लिन लन्डनबाट आएकी देवी चन्द्रकला सखी पहिलो दिनमै सामाजिक सञ्जालमा ट्रोल बन्न पुगेकी छिन्। उनको पहिलो दिनको प्रस्तुति नै यति बेला सामाजिक सञ्जालमा उनलाई नकारात्मक रूपमा ट्रोल बनिरहेको स्थिति हो। प्रवचनको क्रममा उनले गोरुको प्रिय भोजन मयूर भनेपछि यति बेला उनी ट्रोलमा परेकी छिन्। उनले उक्त गोरुको प्रिय भोजन मयूर भनेपछि उनलाई अहिले अज्ञानताको परिसूचक मानेर फेसबुक र ट्विटरमा उनको आलोचना भइरहेको छ। फेसबुकमा यति बेला उनको ट्रोल बनिसकेपछि उनले प्रवचनमा केही कुराहरू भनेकी छिन्। उक्त उनले भनिएको कुरा जस्ताको जस्तै भन्नुपर्दा भनिएको छ, जब बालकले तोती बोली बोल्न लाग्छ त्यो समयमा आमा बुवालाई आफ्नो उसको बोली अत्यन्त प्रिय हुन्छ। आफ्नो बालकले बोलेको हरेक वाणी गुरु माताले अत्यन्त ध्यानपूर्वक सुन्नुहुन्छ रे। त्यस्तै प्रिय भक्तजनहरू, आज म हजुरहरूको सानी छोरी यहाँ कथा वाचन गर्दैछु। मैले हिजो भनेको थिएँ, म कुनै विद्वान होइन, म कुनै पण्डित विदुषी होइन, सन्त जनको कृपा प्रसाद मात्रै यहाँहरू समक्ष प्रस्तुत गरिरहेको छु, जसको कारण यहाँ प्रस्तुत गर्ने कुरामा कहीँ कतै त्रुटिहरू हुन सक्लान्। त्यसलाई हजुरहरूले पक्कै पनि एउटा सानी बालिकाले बोलेको सम्झेर क्षमा गर्नुहुन्छ होला भन्दै उनले थप के भन्छिन् भने, यदि म हजुरहरूको हो भने हजुरहरूले पक्कै पनि मैले गरेको सानो सानो त्रुटिलाई ध्यान दिनुहुन्न होला। भनिन्छ नि, यदि कसैलाई हामीले अपनाइन्छ भने उसको कमी कमजोरीलाई पनि अपनाउनु सक्नुपर्छ भन्दै प्रिय भक्तजन हो कि होइन भनेर सोधेकी थिइन्। उनले अझै थपेकी छिन्, हरेक व्यक्ति पूर्ण हुँदैन, हरेक व्यक्तिमा त्यो क्षमता नहुन पनि सक्छ, तर म त आफूलाई सानोभन्दा सानो मान्छु। भनिएको छ, ठुला ठुला योगीजन, सन्तजन, मान्यजनहरू पनि जन्म जन्मसम्म रामको चर्चा गर्नुहुन्छ रे, तर अन्तको समय जब आउँछ त्यति बेला राम कहीँ कतै आउँदैनन् रे। राम उच्चारण गर्दा लाम हुन्छ हो, जिब्रोको स्वभावै चिप्लुनु हो। बोल्दा कहीँ कतै जिब्रो चिप्लिन पनि सक्छ, त्यसमा ध्यान नदिएर कथाको उद्देश्य के हो, विषयवस्तु के हो, त्यतातिर ध्यान दिनु होला भन्दै उनले कथालाई अगाडि लैजानु पूर्वक एकपटक श्री रामचन्द्रको चरणाबिन्द वन्दन गरौँ भन्दै भनेकी थिइन्।